नमस्कार, स्वागत छ रिएक्सन टु बी फेयर। तपाईँले थाहा पाइसक्नु भएको छ, आज रिएक्सन टु बी फेयरमा एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। हामीले पहिला पनि उद्घोष गरिसकेका थियौँ, हामी ताराजीलाई ल्याएर यसै स्टुडियोमा उहाँको आधिकारिक धारणा के हो त, उहाँ किन यसरी बोलिरहनु भएको छ, किन पड्किरहनु भएको छ, त्यसको बारेमा हामी उहाँको रियाक्सन लिन्छौँ, उहाँको आधिकारिक धारणा हामी उहाँसँगै बसेर लिन्छौँ भन्ने हामीले भनेका थियौँ। आज हामीसँग ताराजी उपस्थित हुनुहुन्छ। आज उहाँसँग समग्र जुन अहिले क्रिकेट रङ्गशालाको बारेमा विवाद बनिरहेको छ, खासमा के हो त उहाँको आधिकारिक धारणा, त्यो सँगै अर्को कुरो पनि हामी आज कुरा गर्दैछौँ। के कुरा हो त्यो एकछिनको कुराकानीको बिचमै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। सुरुवातमा यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। हामीले केही समय अगाडि रङ्गशाला र यहाँको जुन भिडियो यहाँले फेसबुक मार्फत सार्वजनिक गर्नुभएको थियो, त्यसको भिडियोमा चाहिँ हामीले रियाक्सन दिएका थियौँ, हाम्रो धारणा हामीले प्रस्तुत गरेका थियौँ, र हामीलाई दर्शकहरूले के भन्नुभयो भने, र थुप्रै कमेन्टहरू पनि त्यहाँ आएको थियो। त्यसै कारणले आज हामीले यहाँलाई निमन्त्रणा दिएर यहाँ बोलाएका छौँ, र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो, यहाँले धेरै धेरै धन्यवाद पनि। सुरुवातमा हाम्रो एउटा रुल नै छ, हामी कुनै पनि भिडियोमा हामी रियाक्सन दिने गर्छौँ। केही समय अगाडि मात्रै ताराजीको भिडियो जब भाइरल भयो, मार्केटमा आयो, त्यसपछि भरतपुर महानगरपालिकाकी मेयर रेणु दार पनि आत्तिदै मिडियामा आउनुभयो, र आत्तिदै मिडियामा आइसकेपछि केही कुरा हाम्रो ताराजीलाई पनि भन्नुभएको छ, केही आरोप लगाउनु भएको छ, होइन, हात्ती लम्किँदै गर्छ, के गर्दै गर्छन् भन्ने कुरो पनि गर्नुभएको छ। त्यो विषय बोलेको केही क्लिप हामी यहाँ हेर्छौँ, त्यसको रियाक्सन लिन्छौँ, त्यसपछि हाम्रो कुराकानी हामी अगाडि बढाउँछौँ। हेरौँ, तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै यसरी नै जग्गाको विषयलाई लिएर, खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एकखालको भ्रमहरू छर्ने कोसिस गर्नुभएको थियो। त्यति बेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी भनेर, त्यति मात्र होइन, कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका, हामी तिनवटै पक्ष, फेरि हामीले पत्रकारहरूको बिचमा भ्रम नजाओस् है भनेर हामी तिनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तिनटै सम्बन्धित पक्षहरू बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पार्न पारेको पनि हो। योभन्दा अगाडि पनि त्यही अब तारा बरालले त्यति बेला पनि यही विषयवस्तुहरू उहाँले उजागर गर्नुभएको थियो अनावश्यक ढङ्गबाट, र अहिले फेरि आएर त्यही विषयवस्तुहरू उहाँले ट्विस्ट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के ठाने भने, यो आवश्यक छैन, महानगरपालिकालाई घरिघरि एउटा व्यक्ति अनावश्यक एउटा चाहिँ दिमागमा एउटा कुत्सित मानसिकता बोकेको मान्छेले यसरी अनावश्यक जनतालाई भ्रम सिर्जना गर्ने एउटा चाहिँ अब एउटा दुराशय राखेर जुन खालको अभिव्यक्तिहरू दिएको छ, यस्ताको पछाडि किन लाग्नु, हामी त सरकार हो नि त, स्थानीय सरकार हो, सरकारको प्रमुख एउटा व्यक्तिले के बोल्छ त्यसको पछि लाग्ने होइन नि त। त्यस कारणले मैले आवश्यकता पनि ठानिनँ, किनकि एकचोटि पहिला हामीले यसको बारेमा स्पष्ट जवाब दिइ पनि सकेका थियौँ, फेरि पटक पटक दिनु आवश्यकता ठानिएन, र अहिले हामी बोलेको छैन। यो जग्गा एकदमै प्रष्ट ढङ्गबाट हामीले अब कानुनी हिसाबले होइन, अब हामीले सबै प्रक्रियाहरू सरकारी अथवा कानुनी सबै खालका प्रक्रियाहरू पुरा गरेर गरेको चिज हो, र हामीले त्यो पक्ष सम्झौता सँगसँगै हामीले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि हामीले सहमति लिएर स्वयं प्रधानमन्त्री पनि यो रङ्गशाला निर्माणको शुभारम्भको प्रमुख अतिथि भएर हामीले कार्यक्रमको अगाडि बढाएका हौँ। त्यसमा विपक्षी दलको नेता पनि हुनुहुन्छ, सरकारको प्रमुख पनि हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीको नेताहरू पनि हुनुहुन्छ, र हामी साक्षीको रूपमा अब सबै पार्टीका नेताहरू पनि त्यो सम्झौतामा साक्षीको रूपमा हस्ताक्षर पनि गर्नु भएको छ। यसर्थ जग्गाको विषयमा यो विवादको विषय होइन, हामी सबै प्रक्रिया पुरा गरेर महानगरपालिकाले त्यहाँ रङ्गशाला किनकि अर्को ठाउँमा बनाउन खोज्दाखेरि त्यहाँ जग्गा पर्याप्त मात्रामा भएन, नहुँदाखेरि किनकि लम्बाइ र चौडाइको आकार नमिलेको कारणले गर्दाखेरि हामीले जहाँनिर बनाउन खोजिएको थियो त्यहाँनिर रङ्गशाला बन्न सकेन। त्यस कारण अब अर्को ठाउँ कहाँ भन्दाखेरि सट्टा भर्ना गरेर भए पनि अलिकति पर्याप्त लम्बाइ चौडाइ मिलेको जग्गा चाहिने भएको कारणले गर्दाखेरि हामीले वन विज्ञान विश्वविद्यालयलाई रिक्वेस्ट गऱ्यौँ महानगरपालिकाको तर्फबाट, हामी अर्को ठाउँमा जग्गा दिन्छौँ, त्यो ठाउँको जग्गा त्यति नै बराबरको जग्गा हामीलाई उपलब्ध गराइदिन भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई विश्वविद्यालयले स्वीकार गर्यो, अनि हामी यसरी प्रक्रिया जबरजस्ती खोसेर जबरजस्ती गरेको कुरै होइन, अनि अब त्यो त समाजमा जस्ता पनि मान्छेहरू छन्, अब त्यस्ता अब चाहिँ झिनो अब सङ्ख्याहरू त्यस्ता खालका मतहरूलाई अब मैले
त्यति धेरै अब बोलेर त्यसको बारेमा खण्डन गर्नुपर्ने आवश्यकता पनि मैले ठानेको छैन। ती पानीका फोका जस्ता हुन्, अब ती अब उफ्रिन्छन्, एकछिन उफ्रिन्छन्, आफै बिलाएर जान्छन्, त्यसको पछि म लाग्दिनँ। त्यस्ताको मैले चाहिँ यहाँ चाहिँ अब खण्डन गर्नुपर्ने आवश्यकता पनि औचित्य पनि म ठान्दिनँ। त त्यो कसैको दिवा सपना हो, त्यो बेकार कुरा। त्यो अब चाहिँ दुई पैसा मान्छेहरू जसले अब यसको दुर्गामी महत्त्व बुझेको छैन, होइन, रङ्गशाला पनि चाहिन्छ नि त एउटा महानगरपालिकाभित्र। अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला जो एउटा चाहिँ महानगरपालिका बन्नको लागि चाहिने एउटा आवश्यक मापदण्डभित्र पनि यो पर्छ। त्यसकारण हामीले महानगरपालिका आफैले अलिकति छिटै यसलाई अगाडि बढाउन सकिन्थ्यो या सकिन्थेन, तर धुलोसङ्खाली फाउन्डेसनले यो योजना भरतपुर महानगरपालिकामा ल्याइदिनु भयो कि, त्यसकारण हामी खुसी छौँ। हामी एकदम धन्यवाद दिन चाहन्छौँ धुलोसङ्खाली फाउन्डेसनलाई। त्यसकारण दुई चारजना यी चाहिँ समाजमा अलिकति नकारात्मक सोच भएका मान्छेहरू जहाँ पनि हुन्छन् कि, यस्ताको पछि मलाई लाग्नु छैन, त्यस्ताको पछि लागेर अब आफ्नो दिमागलाई डाइभर्ट गर्नु पनि छैन। त्यसकारण त्यस्ताले केही असर पनि हुँदैन, किनकि हामी समग्र जनताको साथमा, जनताको हितमा सिङ्गो महानगरपालिकाको विकास र समृद्धिमा अगाडि बढ्न खोजिएको छ। हात्ती अगाडि बढ्छ, अरू अब पछाडि हुन्छन्, यो कुरा चाहिँ हामीलाई एकदमै विश्वास छ। त्यस कारणले गर्दाखेरि जनताको हामीलाई साथ छ। चितवनवासी भरतपुरवासी जनताहरूमा कुनै कन्फ्युजन छैन। अब काठमाडौँ बसेर दुई चारजना विरोधीहरू अब चिचाउँछन् कराउँछन्, त्यसको कुनै असर। आजसम्म महानगरपालिकाले हुन त हाम्रो सम्झौतामा कि महानगरपालिकाले जग्गा उपलब्ध गराउने होइन, र अब स्रोतहरू जुटाउने, निर्माण कार्य अगाडि बढाउने, निर्माण सम्पन्न भइसके पछाडि रङ्गशाला महानगरलाई ह्यान्डओभर गर्ने भन्ने हाम्रो सम्झौतामा छ। हामीले यहाँलाई हाम्रो चितवन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले दिनुभएको आरोप अथवा के भन्ने, हामीले भर्खरै हेरौँ, यहाँको रियाक्सन पनि लियौँ, दुई पैसे पनि भन्न भ्याउनु भएको छ, हात्ती लम्किँदै गर्छ, त्यसपछिको बोध्ने कुरो त मान्छे सबैले बुझिहाल्छन्, कुकुर भुक्दै गर्छ, कुकुरको धरी संज्ञा दिनुभएको छ, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो हो कि, अब मेयरले चाहिँ उहाँको अभिव्यक्तिले त मेरै कुरालाई पुष्टि गरिरहनु भएको छ, म त खुसी छु। अरूले जेसुकै दिने मेयर बोल्ने बित्तिकै ठुलो ठान्यो मान्छेले, मेयर के बोलेको छ भनेर शब्द कोट्याएको छैन कि कसैले। मैले जे बोलेको थिएँ त्यसमा त मेयर बोलेको कुरा त अपोजिसनमा केही पनि छैन, पुष्टि गरिदिनु भएको छ होइन। उहाँ हात्ती नै हो, हामी अमिलै हो, त्यो पनि थाहा छ। हामी सरकार हौँ, उनीहरू कोही होइनन् भन्नुभएको छ होइन। नागरिकहरू भोट दिने बेला मात्रै ठुला हुनु, अरू बेला केही पनि होइनन् होइन। दुई पैसा भनिदिनु भएको त मैले अझ के भनेको छु भने, मेरो त एक पैसा पनि छैन क्या आम्दानीको स्रोत। खोज्नु भयो भने उहाँले मेरो बढुवा गरिदिनु भयो। एउटा कुरा मेयरले के बुझ्नुपर्छ भने, अरू सबै दर्शकहरूले के बुझ्नुपर्छ भने, त्रिपक्षीय सम्झौता भन्ने बित्तिकै दर्शकले ए हो रहेछ, ल तारा चाहिँ नचाहिने बोल्या रहेछ, सम्झौता रहेछ भन्नुभएको छ नि, त्यो सम्झौतै गर्न नपाउने सम्झौता हो भन्ने कसैलाई पनि थाहा छैन कि। त्यो त्रिपक्षीय सम्झौताले त्यो जमिन दिनै पाइँदैन। अनि उहाँले जुन भन्नुभएको छ सरकारबाट हामीले गरेको भनेर, जस्तो प्रधानमन्त्रीज्यूले पनि यसमा स्वीकृति दिइसक्नु भएको थियो, विपक्ष दलका नेताहरू राजनीतिक सबै मिलेर त गरे रहेछ। म पटक पटक भनिरहेको छु, त ठुलो ठुलो गिरो लगाएछ, त्यो जमिन बचाउन सकिँदैन, युनिभर्सिटी मासेरै छान्नुपर्छ भनेर लगाएछ भनेर। प्रधानमन्त्री प्रचण्ड लगायतका त्यहाँ एउटै मुख भएर किन गए त्यति ठुला दुश्मनहरू त्यहाँ उद्घाटन गर्न, त्यही छ रहस्य। यदि धुर्मुसले त्यो युनिभर्सिटीको जमिनभन्दा बाहिर अरू जमिनमा बनाएको भए प्रधानमन्त्री प्रचण्ड कोही पनि जाने थिएनन् रङ्गशाला उद्घाटन गर्न। उनीहरूको सबैभन्दा ठुलो उद्देश्य पुरा भएको कारणले त्यहाँ गएका हुन्, हर्षोल्लास मनाउन गएका हुन्, अन्त भए जाने थिएनन्। र यो जुन भिडियो अहिले क्लिप हेरिरहँदा, अब सुरुमा यो क्लिपलाई एन्डिङ गरौँ अनि हाम्रो प्रसङ्ग त, एउटा कुरा मैले के भन्न चाहेँ भने नि, प्रधानमन्त्रीले जग्गा दिएको भन्नुभएको छ उहाँले जुन, अनि हामीले प्रक्रिया पुरा गरेर भन्नुभएको छ कि, प्रक्रिया हजुरहरूले पनि खोज्नुहोस् है, कि त मेयरलाई त्यो एउटा स्वायत्त निकाय भनेको देशभरिका नागरिकको बराबर अधिकार हो, त्यहाँ मैले छुन पनि पाउँदिनँ भनेर कानुनै थाहा छैन, स्वायत्त निकाय भनेको के हो भनेर थाहा छैन होइन, तर थाहा नभएको पनि होइन, मलाई थाहा छ सबै कुरा। त्यो जमिन दिनका लागि टियुको सिनेटले दिनुपर्छ, 58 जनाको सिनेटले 100% पास गर्नुपर्छ। सिनेटमा पहिले जमिन लगियो, माग गरियो, सिनेटले नदिएपछि प्रधानमन्त्री यहाँबाट उठेर हिँडे, त्यहाँबाट सिनेटले पास गरिदिएन, त्यसपछि घुमाइफिराइ उल्टो बाटो गरेर प्रधानमन्त्रीसम्म गए। प्रधानमन्त्रीदेखि लिएर मेयरदेखि लिएर सबै मिलेका छन्, तर गैर कानुनी बाटो अपनाएर हामी भनेका त हात्ती भनेका छन् नि त उनीहरूले, केही होइन, यो जमिन खोजिहाल्लान्, कानुनमा कोही जालान् भन्ने ठानेनन्। अब यही कुरामा गर्नुभयो भने त्यो अहिले चाहिँ सम्पत्ति हस्तान्तरणको विवादमा मुद्दा छ सर्वोच्चमा, त्यहाँको रामपुर कृषि युनिभर्सिटीले चाहिँ ऐनअनुसार हामीलाई जमिन चाहियो भनेको छ, त्यो जमिन चाहिँ टियुको नाममा चाहिँ लालपुरदा दिएको छैन। 67 सालभन्दा अगाडि त्यो चाहिँ टियुको आङ्गी क्याम्पस थियो, पछि युनिभर्सिटी बनाएपछि ऐन बन्यो, रामपुरको कृषि विश्वविद्यालयभित्र कृषि कलेजभित्रकै जमिनमा युनिभर्सिटी सञ्चालन गर्ने भनेर ऐन बनाए,
तर लाल पूर्जा दिएको छैन के लाल पूर्जा मलाई चाहियो भनेर भनेपछि यो जग्गा विवादित छ अदालतमा मुद्दा चलिरहेको छ विवादित विषयमा रहेको जग्गामा कसरी संरचना बन्यो भन्ने आएको हो त्यसमा चाहिँ अब अगाडि अगाडि धुर्मसलाई यस्तो विवादित जमिन रहेछ नगर भनेर गत मैले त 1.5 वर्ष भयो नि त कुरा उठाएको सर्वोच्चमा अख्तियारमा मैले मुद्दा हालेको चाहिँ 1.5 वर्ष भयो होइन त्यो बेला धुर्मसले के पनि गरेको थिएन त्यहाँ उनीहरूले यस्तो तरिकाले मिचिरहेका छन् कि विवादित जमिन छ नगरन भनेर चाहिँ धुर्मुससँग कुरा गर्दा धुर्मुसले रेणुसँग कुरा गर्दा यो चाहिँ इन्डाइरेक्टली आइपुगेको कुरा है त्यो गर्दाखेरि सर्वोच्चमा अख्तियारमा कुरा मिलाइसक्यो काम खुरुखुरु गर्नु भनेर रेणुले मेयरलाई के अरे धुर्मुसलाई लगाएको छ मुद्दै नपरिकन सर्वोच्चमा कुरा मिलाउन सक्ने यिनीहरू छन् होइन शक्ति र सत्ताको पहुँच कत्रो छ भन्ने कुरा यहीँबाट बुझ्नुहोस् कि यति हो त्यो विवादित जमिन छ भनेर थाहा पाउँदा पाउँदै सर्वोच्चबाट फैसला रोकेका छन् यिनीहरूले सर्वोच्चको फैसला नहुँदै त्यो जमिन सिद्ध्याइदिउँ भनेर यहाँको टियुकै नामबाट जमिन सिद्ध्याइरहेका छन् यो विवादित यसै त विवादित जमिनको कुरा आइरहेको छ होइन त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयको जुन विवादको कुरो पनि आइरहेको छ विवादित जग्गामा यो संरचना बन्यो बन्न पाउँथेन तर संरचना बन्यो भन्ने यहाँको कुरो उठाइरहनु भएको छ विवादित कुरोमा किन संरचना बनाएको भनेर धेरै अगाडिदेखि नै कुरा उठाइरहनु भएको छ मेरो प्रश्न के भन्दाखेरि संरचना बन्नुभन्दा अगाडि नै तपाईँले तपाईँको त्यो फेसबुक भिडियोमा पनि भन्नुभएको थियो के भन्नुभएको थियो भने मैले सर्वोच्चमा गएको भए अथवा अख्तियारमा गएको भए मेरो त्यो त्यहाँ त जान्थ्यो होला तथा अथवा त्यो मेरो त्यहाँ रिट नै लिन्थेनन् होला त्यही भएर म त्यहाँ जान चाहिनँ फेरि म त्यहाँ गएर पनि म हारेँ भने तिनीहरू ठुलो मान्छे बन्थे त्यही भएर म जान चाहिनँ पनि भन्नुभएको छ है तपाईँले मुद्दा हालेर कानुनी रूपमै लडेको भए के थाहा सर्वोच्चले त्यहाँ कुनै पनि संरचना भौतिक संरचना नबनाउनु भनेर आदेश पो दिन्थ्यो कि तपाईँ त्यो मुद्दा पनि रिट लिएर पनि नजाने होइन अनि यो सोसियल मिडियामा चाहिँ भएन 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 भन्दा चाहिँ अलिक सुहाएन यस्तो हो सुहाउँछ मजाले किनभने त्यही जमिनको मुद्दा सर्वोच्च छ किन फैसला गर्दैन त्यही छैन र ठुलो कुरा अख्तियारमा जान्नु भनेको छैन मैले भिडियो अख्तियारमा मैले सुरुमा लगाएको म कसरी अख्तियार गएँ भने त्यो आजको आज रोक्न चाहिँ धुर्मुसले नगर भन्दा भन्दै जब पुराण आयोजना गरेँ उद्घाटन गरेँ नि त्यो पुराणमा त विश्वव्यापी रूपमा त त्यहाँ त एकदमै बढी ठुलो रकम खन्याउनेवाला थिए नागरिकहरूले नबुझेर त्यो जमिन विवादित छ भनेर यिनीहरूले लुकाइरहेका थिए होइन त्यो पुराण त 7 दिनभित्रमा म अदालतमा त मुद्दा दर्ता गर्दा गर्दा पुराण सकिन्थ्यो त्यहाँ त अरबौँ पैसा उठ्नेवाला थियो है त्यही पैसा नागरिकहरूको फजुल खर्च नहोस् भनेर त्यो खर्च रोक्नका लागि चाहिँ मैले अख्तियारमा डाइरेक्ट गएर अख्तियारमा त जाने बित्तिकै दर्ता हुन्छ सर्वोच्चमा जाने बित्तिकै हुँदैन त्यहाँमाथि मैले अर्को उदाहरण एउटा दिएको थिएँ समाज कल्याण परिषदको उस्तै जमिन हो त्यो पनि स्वायत्त निकाय हो समाज कल्याण परिषद त्यहाँ चाहिँ ऐश्वर्य रानीको निजी सम्पत्तिमा उपराष्ट्रपतिलाई लगेर राख्ने भइयो होइन त्यो पाइँदैन भनेर मेरै नामबाट फाइल मसँग छँदैछ मुद्दा लगाइयो उच्च अदालतमा दरपिट गरिदियो तिनपटक होइन हो तपाईँले जस्तो योभन्दा अगाडि नै त्यहाँ संरचना बन्नुभन्दा अगाडि नै म रिटमा हाल्न जाँदैछु भनेर यसरी मिडियाको तपाईँलाई यसरी साथ सहयोग छ नि म रिट हाल्न जाँदैछु है त्यहाँ संरचनाको तपाईँहरूले मलाई साथ दिनु भने पक्कै पनि साथ हुन्थ्यो अहिले जसरी तपाईँले यति राम्रो 3 करोड नागरिकको साथ भए पनि प्रचण्ड र ओली शेरबहादुर जस्ता मान्छेको साथ भएन भने कहीँ केही पनि लाग्दैन कि त्यो मलाई थाहा छ अहिले पो जनचेतना भयो त गत वर्ष त कतिवटा गीत रेकर्ड भयो मेरो नाममा श्रद्धाञ्जलीका होइन यसैपालि पनि चलिरहेका छन् है त्यसमा पनि म खुसी छु अरूले मरेपछि श्रद्धाञ्जली पाउँछन् धन्यवाद दिन पाउँदैनन् म सबैलाई धन्यवाद दिइरहेको छु केही छैन कस्तो हुँदो रहेछ भनेर श्रद्धाञ्जली पाउँदा पनि थाहा पाइरहेको छु म है तर यो नेपालमा सकिँदैन के यस्ता शक्ति र सत्तामा भएका व्यक्तिहरू जसले त्यो जोगाउनु पर्थ्यो है जोगाइदेऊ न भनेर हामीले भन्दा हामी भागेर हिँड्नु परेको छ है मेरा घरमा बम पड्किने रे उहाँ टोललाई खतरा भयो भनेर मलाई फोन आइरहेको छ होइन यति हो नि त उहाँहरूले जोगाउनु पर्ने जमिन मैले भनेको उहाँहरू आफैले जोगाउनु पर्ने जमिन हामीले जोगाउँ जोगाउँ भन्दा पनि पा छैन यदि विवेक भएको प्रधानमन्त्री र मेयर थिए भने तपाईँको कुरा के हो त ल खोजी गरौँ एकपटक राष्ट्रकै ठुलो सम्पत्ति डुब्दैछ नि त यो कुरा खोजी गर्नुपर्छ भनेर भन्थे नि त त्यहीँबाट थाहा हुन्छ उनीहरूको ठुलो षड्यन्त्र छ अर्को कुरा कसरी थाहा हुन्छ म अदालत झट्टै नजानुको कारण एउटा जनचेतना पनि हो अनि अहिले धुरुङ्सले फेरि मेची महाकाली गर्दा अर्को पैसा फस्ला दुनियाँको भनेर अर्को गरेको भिडियो पनि हो अदालतमा कुनै दिन जानुपर्छ त्यो थाहा छ जनचेतना ठुलो भयो भने सर्वोच्चलाई पनि केही एउटा नैतिक जिम्मेवारी आइलाग्ला होइन
जनमत पनि त हेर्नु पर्छ कहिले कहिले गत वर्ष लगाएको भए त 100% जनता ठीक छ यो यो अगाडि बढ्नुभन्दा पहिला मैले एउटा कुरा क्लियर गर्न मन लाग्यो के यहाँले एउटा भिडियोमा पनि बोल्नु भएको थियो कित्ता क्लियर गर्ने भन्ने हुन्छ नि पहिला कित्ता क्लियर गरौँ त्यसपछि प्रसङ्ग अगाडि बढौँला यहाँ कुन वादी वादी भन्नाले मार्क्सवादी लेनिनवादी के वादी राजावादी कि यता अर्को वादी राजावादी र गणतन्त्रवादीमा म राजतन्त्रवादी हो अब सिधा पहिले गणतन्त्र ल्याएको हामीले फेरि हाम्रो घर जनसेनाको घर हो है मैले किन क्लियर गर्न चाहे भने राजावादी हो के कारणले तपाईँले यता गणतन्त्रवादीलाई हानेको त होइन नि हो भने हो त राजावादीले देशका सम्पत्ति बचाउँ भन्दो रहेछ के भयो त दुनियाँले भनेछ क्या अहिले त राजावादी भनेर आखिरीमा राजावादीले नै त्यो सम्पत्ति जोगाउँ भन्दो रहेछ गणतन्त्रवादीले मासौँ भन्दो रहेछ भने त अरूले प्रमाणित गरिदिइरहनु भएको छ प्रतिक्रियावादीले चाहिँ त्यो प्रमाणित गरिदिइरहनु मैले भन्न खोजेको चाहिँ त्यो एउटा कित्ता क्लियर भएको कारणले आफ्नो कित्ताको बचाउको लागि चाहिँ तपाईँले अरूलाई हिलो छाप्ने काम त गर्नु भएको होइन त्यो पनि हो भन्नुहोस् किनभने हामीले त सुरु देखि सार्वजनिक नगरी पब्लिक नगरीकन उनीहरूसँग त बारम्बार गरेका मैले धुर्मु सुन्तलीले फाउन्डेसनकै नामबाट वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना निकाल्दा टाइम अवधिभित्र त्यो ठाउँमा नगर्नुहोस् है जमिन खुलाएको छैन धुर्मुसले भरतपुरको वडा नम्बर 15 बन्ने रङ्गशाला भनेर सूचना लेख्नु भएको छ अझ 16 भन्ने रहेछ होइन अनि त्यहाँ कहीँ किता नम्बरहरू केही छुट्याएको छैन यति छलकपट गरेका छन् र हल्ला भएअनुसार यदि रामपुर कृषि क्याम्पसको जमिनभित्र हो भने त्यहाँ पाइँदैन भनेर 13 बुधे उजुरी हालेको छ त्यो उजुरीको सुनवाई पनि गर्नु परेन मेयरलाई हालेको छ सिडिओलाई पनि बुधार्थ पठाएको छ मन्त्रालय पनि बुधार्थ पठाएको छ केहीको सुनवाई उनीहरूले गर्नु नपर्ने भनेपछि अहिले मैले कुरा खोल्दाखेरि उनीहरू राजावादी हुनेछन् भने त सिधा हो नि त म राजावादी हो भन्न म डराउँदिन अब राजतन्त्र चाहिने रहेछ भनेर विश्वका मुलुकहरू स्टडी गरेँ मैले ठिक छ त्यसमा अहिले हामी जाउँला कित्ता हामी क्लियर भइसकेका छौँ होइन अब अलिकति प्रसङ्गतिरै लागौँ जो वादी होस् त्यो हामीलाई मतलब भएन मेन कुरो भनेको के त्यो विवादित विषय हो अथवा त्यो भौतिक संरचनाले साँच्चै नै कृषि क्याम्पस चाहिँ नष्ट हुने हो त त्यो हाम्रो प्रमुख एजेन्डा हो त्यो कारणले राजावादी गणतन्त्रवादी हाम्रो होइन यो राजावादी र गणतन्त्रवादीमा एउटा राजावादीले उठाएको कुरो हो यो हुनु हुँदैन भनेर गणतन्त्रवादीले भन्नुहुन्छ नै खुल्ला छ होइन देशको सम्पत्ति बचाउँ भनेर मैले त्यहाँ राजा ल्याएर त्यो युनिभर्सिटीमा राख्ने भनेको छु र छैन नि विषयवस्तु हेर्ने हो सबैले म के वादी हेर्ने होइन कि म के बोल्ने त्यो हेर्ने हो सबैले है अब हजुरले भन्नुभएको त्यो ध्वस्त हुन्छ कि हुँदैन भन्ने कुरा हजुरको घर यहाँ छ किचन उता पल्लो 20 किलोमिटर टोइलेट अर्को 20 किलोमिटर टाढा बनाएर हुन्छ मेयरलाई थाहै छैन युनिभर्सिटी के हो पशुको अनुसन्धानशालामा के चाहिन्छ यति कुरा बुझिदिनुहोस् घाँसे फिल्ड उनीहरूले डोजर चलाए होइन अनि त्यहाँ 22 बिघा भन्नुभएको छ मेयरले अहिले कागज बनाएको छ 20 बिघाको जमिन ओगटेको छ 26 बिघा ती पनि छन् कुरा है अनि कागजमा चाहिँ 20 बिघा मात्रै लिएको छ ढाँटछल कति गरेको छ त्यहाँ पनि हेपेको छ जमिन लाँदाखेरि 6 बिघा बढी लगेको छ अनि अर्को कुरा त्यो त त्यो 20 बिघा भनेको 22 बिघा त चरण फिल्ड मात्रै हो अर्को ठाउँमा जमिन सार्दाखेरि त पशुको गोठलाई पनि जमिन छुट्टै चाहियो चरण बिघा मात्रै पनि जमिन दिएको छैनन् पुग्ने गरेर त्यही पनि लालपुर्जा दिएर साटेको जमिन छैन है कागजमा लेख्या हो दिँदैनन् जमिन त्यो मलाई थाहा छ जमिनै भेटेको छैन कहीँ पनि अहिलेसम्म त्यो युनिभर्सिटीलाई दिने भनेर जमिन भेटेको छैन मेयरले त्यो मिथ्यामा बोलेको अरूको अगाडि दिएको छैन जमिन होइन अनि त्यो पशुको गोठ सारेपछि पढाउने प्राध्यापक सार्नु पर्दैन विद्यार्थी सार्नु पर्दैन कलेजका कोठा भवन सार्नु पर्दैन ल्याबोरेटरी सार्नु पर्दैन गर्दा गर्दै 300 बिघै जमिन अर्को ठाउँमा चाहिएन मेयरलाई थाहा हुनु पर्यो नि त यस्ता कुरा जस्तो अब सुरुमा फेरि सुरुको कुरा सुरुवातको कुरा गरौँ त्यहाँ संरचना बन्दैछ भनेपछि यो चाहिँ इलिगल हो भनेर तपाईँलाई थाहा चाहिँ कहिले भयो त यो इलिगल भनेर त थाहा मैले बिस्तारै पाएको पहिले आवाज निकालेँ मैले कसरी भन्नुहुन्छ नि यो धेरै र चासोको विषय भएको छ अहिलेसम्म त्यो युनिभर्सिटीभित्रमा एकजनासँग पनि सम्पर्कमा छैन गएर खोजी गर्नुभयो मलाई चिन्दैनन् पनि मेरो फोन नम्बरै खोजी गर्नुभयो पनि हुन्छ म जान्न पनि उनीहरूको दायित्व पनि हो तर मैले सुरुमा चाहिँ एकपल्ट खोजी गर्दाखेरि सबैलाई जागिर र ज्यानकै थ्रेटन भयो भन्ने कुरा चाहिँ त्यो एकजना मुकेश सिंह भन्ने आएर इन्टरभ्यू दिनुभएछ म बोलेपछि उहाँ बोलेको कुरा सत्य छ भनेर होइन अनि उहाँको चाहिँ फोन नम्बर खोजेर मैले बोलेको थिएँ होइन उहाँले चाहिँ हामीले बोल्न सकेनौँ हामीलाई ज्यानै मार्ने धम्की आयो भन्ने कुरा गर्नुभएको थियो उहाँले खुल्लै रूपमा भन्नुभएको छ अहिले डिनले पनि भन्नुभएको रहेछ सबैभन्दा सुरुमा चाहिँ धुर्मुसले पुराण लगाएको दिन अघिल्लो दिन भनेपछि पुराण त धेरै पछि लाग्यो नि त्यहाँ त केही संरचना सुरु गरेको छैन पहिले घाँसे मैदानमा डोजर चलाएँ डोजर चलाएर त्यही डोजर चलाएको ठाउँमा पुराण लगाउन सुरु गरेँ त्यो पुराण लगाउने अघिल्लो दिन मलाई स्थानीय एकजना महिलाले
त्यहाँ के भएछ भने घाँसे मैदानमा डोजर चलाएपछि त्यहाँ द्वन्द्वले गर्दा पनि अनि खानेकुरा पनि त्यहाँ पालेका पशुलाई केही पनि नभएपछि एकदम बिजोग भएछ क्या पशुको सोत्तर बनाइदिएछ त्यो पर्खाल भत्केको कारण हप्ता दिनभित्रमा बिजोग भएछ पशुको वरिपरिका मान्छेले देख्थे नि त त्यहाँ अब हिजो एउटा नयाँ भिडियो निकालेको छ क्या के त्यहाँ के प्रयोगशाला रहेछ कस्ता गाई गोरु के भएको त्यहाँ त पहिले त रमिता थियो क्या सय सयको रमिता थियो हामी विद्यार्थी लान्थ्यौँ देखाउँथ्यौँ होइन त्यो जमिन के अरे पशुले खान नपाएपछि मलाई बाहिरको एकजना महिलाले चाहिँ मेरो फोन नम्बर खोजेर मलाई चाहिँ मानव अधिकारवादी रे के भन्दै भन्नुभएको थियो क्या मैले पनि चिनेको महिला होइन त्योभन्दा पछाडि चाहिँ चिनेँ मैले उहाँलाई त्यही पनि भेटेको छैन अनि तपाईँहरू मानव अधिकारवादी रे पशुको अधिकार हुन्छ कि हुँदैन यो पशुहरू खान नपाएर बिजोग छ कराएका कराइन्छन् यता पुराण लगाएर मनपरी गरिरहेछन् मान्छेले घाँस खुवाउने ठाउँ छैन भन्छन् के गर्ने हो यो पशु यत्तिकै मारेको पसारिरहेछन् त सबै भनेर फोन गर्नुभयो मलाई अनि के हो त भनेर मैले चाहिँ त्यहाँ 197 फोन गरेर रामपुर कृषि क्याम्पसभित्रको नम्बर मागेँ त्यो पनि कोसँग बोलेँ मलाई थाहा छैन मैले नम्बर राखिनँ त्यो गरेर चाहिँ के हो यस्तो यस्तो कुरा आयो बाहिरबाट हो भनेर मैले भन्दाखेरि हो पशुको घाँस घाँसे मैदान चाहिँ मासिदिएँ त्यो अब बाहिर लाने कुरा छैन सयौँ वस्तु छन् होइन गाई भैँसी छुट्टा छुट्टै छन् त गोरु बाख्रा भेडा पनि थिए अब बाहिर लगेर चराउने ठाउँ छैन सबै मान्छेका जमिन छन् भित्रको घाँस सबै सिद्धिदिए हामीले के गर्ने त अब क्रमशः बेचेर सक्ने भनेका छन् भन्ने खालको कुरा गर्नुभयो त्यो भएपछि मैले चाहिँ झट्ट लगेको कुरा गम्भीर रहेछ सत्य बिस्तारै खोज्छु त्यो पुराणमा मान्छेले पैसा फसाउलान् भनेर त्यो मैले बिहान बुझाएर चाहिँ बेलुका भिडियो छोड्दै मैले दिउँसो धुरुङ्सले पुराण चाहिँ उद्घाटन गरेको थियो म बेलुका बोलेँ जस्तो तपाईँले प्रमाण देखाएर बोलिरहनु भएको छ नि यहाँ भिसीको सिग्नेचर छैन यहाँ सिग्नेचर छ त्यो प्रमाण चाहिँ तपाईँले कहिले पाउनुभयो अनि मैले त्यसपछि यो के हो भनेर सत्य तथ्य पत्ता लगाउनको लागि त्यहाँ चाहिँ अब हामी बोल्छौँ तपाईँहरूले त्यहाँको जमिन त्यो पशुपालन चाहिँ नष्ट गर्न पाउनुहुन्न भनेर मैले उहाँलाई भने कसलाई भने पनि थाहा छैन ल्यान्डलाइन फोनमा भनेको है अनि त्यसभन्दा पछाडि चाहिँ अब के रहेछ त भनेर चाहिँ यो टियुको नाममा अनि मलाई एउटा समाचार निस्केका छन् के त बेलामा किन बोल्नु भएन मैले उहाँलाई भने के त्यो भने चाहिँ समाचार कति धेरै निस्केको छ नागरिक .com अनि कान्तिपुर.com के भन्नुभयो उहाँले त्यो भनेपछि मैले त्यो हानेर चाहिँ समाचार खोजेँ रङ्गशालाको नाम जोडेर रहेछन् समाचार मजाले त्यहाँ बनाउन पाइँदैन भनेर ती सबलाई प्रिन्ट आउट गरेँ अनि त्यो प्रिन्ट आउट गरेर मैले हेर्दाखेरि टियुको नाममा जमिन पाएँ मैले अनि मुद्दामा रहेछ भनेर जमिन पाएँ अनि टियुमा गएँ निवेदन हालेँ भिसीकै तोक लगाएर निवेदन हालेँ मैले यो मुद्दाको प्रतिलिपि पनि पाऊँ अनि त्यहाँ के आधारले चाहिँ त्यो टियुले चाहिँ धुर्मु सुन्तलीलाई त्यो जमिन दिएको त्यसको प्रमाण पाऊँ आधिकारिक प्रमाणित चाहिँ प्रमाण पाऊँ भनेर अदालत जाने गरेर पाऊँ भनेर निवेदन हालेँ अनि त्यहाँबाट चाहिँ उहाँहरूले अब बाध्यताले पहिले बोल्नै चाहनु भएन डराउनु यहाँ पनि सबै डराउने है अब अहिले यो टियु नेतासँग यस्तो छ नि त अहिले त भिसी बन्नका लागि जति वर्षको अनुभव प्राप्त भएर पिएचडीवाला भए पनि अन्डर एसएलसी प्रधानमन्त्री चाहिँ कुलपति होइन पिएचडी चाहिँ उपकुलपति बन्छ नेपालमा अनि उनीहरूले उठ भने उठ बस भने बस पदको लालसाले गर्दा बिल्कुल पद मात्रै होइन ज्यानमा पनि धम्की किनभने उनीहरूको त नेपालको अहिलेसम्मकै सबभन्दा ठुलो भयङ्कर ठुलो योजना हो त्यो युनिभर्सिटी मास्नका लागि त्यसका लागि जो बोल्छ त्यो सिद्धिनेवाला थियो अहिले पो कुरा आउट भयो सबैतिरबाट सपोर्ट पाइँदो रहेछ भनेर कोही कोही बोल्न थाल्नुभयो उहाँहरूलाई बोल्नु भएन भन्ने ठाउँ छैन मैले देखिसक्दा मैले कति प्रयास गरेँ क्या तपाईँहरू बोल्नुपर्छ भन्दाखेरि जब तपाईँले त्यहाँबाट त्यो पाउनुभयो नि सम्झौताको प्रतिलिपि त्यसपछि किन जानु भएन त त्यो त मैले पोहोरको माघ 27 गते हालेको निवेदन बल्ल यसपालि मेरो साथी हुनुहुन्छ त्यो मसँग जाँदाखेरि मलाई पनि पटक पटक एक्लै जाँदाखेरि डर पनि थियो होइन एकजना मेरै क्लासको क्लासमेट म पनि त्यहीँको विद्यार्थी हो नि त टियुको अनि क्लासमेटलाई लिएर हामी लगभग त्यहाँ चाहिँ 20 बढी गयौँ दिनु भएन के कहिल्यै दिनु भएन डबल निवेदन हालेँ मैले नदिनुको कारण दिनु भनेपछि बल्ल बल्ल खोजी गरेर एउटा जमिनको दिनुभयो त्यहाँमाथि मेरो धेरै जमिनहरू खोजी गरेर एकैचोटि मुद्दा हाल्ने विचार थियो अनि धुर्मुसलाई त वातावरण प्रभाव मूल्याङ्कनको सूचनामा चाहिँ उजुर हालेपछि काम रोकिया थियो त्यहाँ धुर्मुसले है अब नगर्ने होला किनभने उहाँले मलाई फोनमा भन्नुभएको थियो दिदी उजुर निकालिदिनु भन्नुभयो म निकाल्दै निकाल्दिनँ भने होइन अनि त्यो गरेपछि तपाईँले काम रोक्नै पर्छ होइन नि मुद्दा लड्ने तपाईँ हो नेता कहिल्यै फस्दैनन् फस्ने बेलामा तपाईँ नै हो बुझ्नु भएको छैन भने बुझ्नुहोस् भनेर मैले राम्ररी भनिदिँदाखेरि उहाँले दुई तिन महिना केही समय त्यहाँ काम रोकेको थियो मेरा सुराग गर्ने पनि छन् नि त त्यहाँ मान्छे मलाई जानकारी दिने पनि हुनुहुन्छ क्या धेरैजना त्यहाँ बाहिरबाट त्यहाँ धुरुङ्सका कामदारभित्र पनि हुनुहुन्छ होला है यस्तो यस्तो भइरहेको छ भनेर गर्ने मान्छे अनि त्यो समयमा अब काम रोकिया थियो केही समय धुरुङ्सले अगाडि बढाएको थिएन छोड्ने रहेछन् कि अब बदनाम नगरिदिनु भन्दै काम छोड्नु भयो भने बदनाम हुँदैन काम छोड्नु भएन भने मैले गरेका सारा कुरा सार्वजनिक गर्नुपर्ने दिन नआओस् मुद्दामा तपाईँलाई अल्झाउनु पर्ने दिन नआओस् भनेर म बोलेको छु सोध्नु भयो भने चाहिँ धुरुङ्सलाई सँगै राखेर है त्यो गरेपछि अब छोड्या होला भने म ढुक्क पनि तपाईँले म चाँडै नै अब धुर्मुसँगको त्यो कल अन्तर्वार्ता म लिङ्क पनि गर्छु सार्वजनिक पनि गर्छु भनेर धम्की दिँदै हुनुहुन्थ्यो हजुर त्यो आज गरिदिउँ नि त के छ विचार त्यो होइन
त्यसलाई अनि उहाँले मान्नु भएन झन् विश्वासै गरेर गर्ने हो त्यसलाई. त्यहाँ धेरै कुरा बोलिएका छन्, एक घन्टा नै लामो अडियो छ. आजै सार्वजनिक गरिदिउँ, त्यसपछि झन् अरू जनसागर तपाईँको पछाडि आउनुहुन्छ कि जस्तो पहिला जसरी तपाईँलाई श्रद्धाञ्जली समेत दिन भएका जति जनसमुदायहरू हुनुहुन्थ्यो, अहिले तिनै हातहरू तपाईँको पछाडि. राम्रो बोलिस है तारा बरालले भन्ने कुरो आइरहेको छ नि. आज सार्वजनिक गरिदिउँ, होइन आज नगरौँ, पर्खिनै पर्छ यो कुरालाई. त्यहाँ अलिक गम्भीरै कुरा छन् के. तपाईँले स्टेप बाई स्टेप गरिरहेको छु. धुर्मुसले काम छोडे पनि छोडे होइन, अब दुनियाँले हिरो हिरो भनिरहेको व्यक्ति हो नि त. उहाँ फस्नु भएको छैन र फस्न चाहनुहुन्न भने उहाँले काम छोड्नु पर्यो. केही लागेन छ भने त कति छन् अझै. जस्तो तपाईँले पनि अलिकति मुख मिठाउन पाउँछु भनेर त्यो कल रेकर्ड चाहिँ राख्नु भएको हो कि होइन? अरूले त मुख मिठाए, मैले पनि यसो अलिअलि म चाट्न पाउँछु कि भनेर त्यो गरेको त जस्तो पैसाको म पैसाको कुरो आउँछ नि. ठुलो बजेट भइसकेपछि त पैसाकै कुरो आउँछ. होइन सुन्नु न, पैसा हुनु भने पैसाकै लागि जानु नै. अहिले मलाई त्यहाँ मेयरले मात्रै 1 अर्ब पनि छुट्याइदिन्छन् है, पैसाका लागि जानु भने. मेरो मातृभूमि मर्दैछ भने 1 अर्ब होइन, खर्ब होइन, होइन बोलेछ. अडियो छ भनिसके पछाडि म पैसा भोलि पछि मेरो इज्जत छैन र म बाँच्नु पर्दैन. उनीहरूले त अहिले त मलाई त खर्बैमा भए पनि किन्न पाए, तारा बरालालाई पैसा दिएर किन्यौँ भनेर सार्वजनिक गर्न पाए, उनीहरू कस्ता हुन्थे होला भन्नु न. म त्यो मात्रै तपाईँहरू वाच गरिराख्नुहोस् न. म अहिले जे भन्छु, नेताहरूले कतिले हजारौँ पटक ढाँटेर गएका हुन्छन् होइन. अब ढाँट्ने मान्छे धेरै हुन्छन्, पैसा पाएपछि चुक्ने मान्छे धेरै हुन्छन्. त्यही भएर मैले तपाईँलाई भन्ने भन्दा पनि तपाईँले मलाई वाच गर्ने हो, फलो गर्ने हो त्यसका लागि. भनेपछि हामी ढुक्क हुन सक्छौँ कि तारा बरालजी बिक्नुहुन्न, समय आएपछि कल रेकर्ड आज गर्न चाहनु भएन, किन चाहनु भएन त्यो मलाई थाहा छैन. म ढुक्क हुनु पनि भन्दिनँ, मैले भनिसकेको छ, तपाईँहरूले मेरो फलो गरिरहनु त्यही खुल्ला रूपले. र अब अलिकति कुराकानी गरौँ, व्यक्तिगत कुनै उ त छैन नि हाम्रो यो भरतपुर कि महानगरपालिकाको जो हुनुहुन्छ व्यक्तिगत भएको भए मैले व्यक्तिगतै आरोप लगाउँथेँ उहाँलाई होइन. म आरोप लगाउन डराउँदिनँ भएका कुरामा. यदि व्यक्तिगत छ भने त मैले मात्रै छैन भनेर हुन्न नि त, मेयरसँगै गएर सोध्नु न. व्यक्तिगत भएको त उहाँ र मेरो हुन्छ नि, मेरो मात्रै हुँदैन नि होइन. सोध्नुहोस् न के कुरा निकालेको छु. व्यक्तिगत मैले रेणु दाल यस्तो भनेको छु र त्यहाँबाट थाहा हुन्छ. मैले भन्नुभएको थियो नि, रेणु दाल भारत की बुहारी, भारतबाट आकियो, इन्टरभ्यू दिन भन्ने कुरो त तपाईँले त लाउनु भएको छ त. हो, भारतको मिडियाले नै हाम्रै भनेको छ त्यहाँ होइन. तर उहाँले जीवनी नै मैले फलान ठाउँमा बेगारेको इन्डियामा भनेर भनिसक्नु भएको छ. त्यो व्यक्ति त्यहाँ आएर किन युनिभर्सिटी सिद्ध्याउन खोज्छ, जोड्नै पर्छ. मैले उहाँको जीवनीसँग युनिभर्सिटी नष्ट गर्ने काण्ड जोडिन्छ सिधा. नेपालीभित्रको बुहारी थियो भने त्यो युनिभर्सिटीको माया गर्थ्यो. आजसम्म यत्र प्रश्न तेर्स्याउँदाखेरि डोरमणि पौडेललाई पनि माया छैन युनिभर्सिटी बचाउँ भनेर, रेणु दाललाई पनि छैन भनेपछि यो कुरा उहाँहरूलाई सोध्नुहोस् न. भारतकी बुहारी, डोरमणि पौडेल चाहिँ भारतको ज्वाइँ, भारतको ज्वाइँ होइन. यिनीहरूलाई के हुन्छ भने नेपालको अलिकति सर्वोच्च पोस्टमा पुगिसकेका व्यक्तिहरू, अलिक ठुलो पोस्टमा पुगिसकेका व्यक्तिहरूको सिधै उनीहरूलाई चाहिँ अमेरिका र अस्ट्रेलियामा पुरा बनाइसकेको हुन्छ क्या उनीहरूले आधार होइन. राष्ट्रको सम्पत्ति लुट्ने यहीँ थुपार्दा त देखिहाल्छ, उता लगेर थुपारिसकेको हुन्छ. मैले हजुरलाई यति चाहिँ ठोक्कुवा गरेर भनेछ, यो व्यवस्था परिवर्तन भयो भने मैले अघि भनेछ. पछि तपाईँको फेरि एउटा आरोप के रह्यो भने, रेणु दाल र डोरमणि पौडेलले यहाँको धेरै पैसा चाहिँ बाहिर ब्याङ्कमा लगेर थुपार्नु भएको छ. बिल्कुल, डोरमणि पौडेल मात्रै होइन, अहिलेको अर्थमन्त्री खतिवडा, उहाँले अस्ट्रेलिया र अमेरिकामा छोराछोरीको नाममा नेपालको राष्ट्र ब्याङ्कको पैसा लुटेर घर बनाउनु भएको छ. खोजी गरिदिनुहोस्, मैले भिडियो बोलेको छु है. होइन यसो सुन्नुहोस् न, राष्ट्र ब्याङ्कमा नेपालको ऋण कति छ, बेरोजु बजेट भनेको के हो त्यो उनीहरूसँग सोधिदिनुहोस्. हिसाबै ननिकालिकन 6.5 खर्ब बजेट बेरोजु बनाउन पाउने उनीहरूले, बेरोजु भनेका छन् लगेर उता सम्पत्ति जोडेका छन्, अनि अस्ट्रेलिया र अमेरिकामा खतिवडाका छोराछोरीले जोडेको घरको सम्पत्ति कहाँबाट कमाइ गरे, त्यति खोजी गर्नुहोस्, अरू कहीँ पनि जानु पर्दैन. हो, उनीहरू उतापट्टि पूर्वाधार बनाउने आफ्नो जीवनको, अनि गरिब नेपाली नागरिकहरूलाई लुटेर खाने, अनि राष्ट्र गरिब नेता धनी बन्ने. 3 करोड नागरिकलाई त विदेशले पाल्दैन नि, उनीहरू पो राष्ट्रको सम्पत्ति खर्च गरेर बेरोजु पारेका बजेट लगेर उता थुपारेका छन् त. त्यो बजेट बेरोजु खोज्नुपर्छ पर्दैन, हामीले कहाँ जान्छ. बेरोजु भयो भनिसक्दा सकिने बजेट 6.5 खर्ब होइन, 6.64 खर्ब बजेट बेरोजु छ. त्यो के हो, आँखा चिम्लेर सोच्नु त. अहिले त उनीहरूलाई त 1 अर्ब र 1 खर्ब भन्ने हिसाब त हामीले त पैसा भने जस्तो भयो के. 1 अर्ब हुनलाई 100 करोड चाहिन्छ. मलाई अहिले चितवनको एकजना
चितवनको इन्जिनियरले के भन्नुभएको छ भने त्यो रङ्गशाला बनाउनका लागि म्याक्सिमम छेलो खेलाइ गरे पनि 1 अर्ब 20-25 करोडदेखि 1.5 अर्बमा सकिन्छ ल साह्रै फाल्नु रे 2 अर्बमा सकिन्छ 2 अर्बको त कुरै ल्याउनु पर्दैन भन्नुभएको छ उहाँले है 1.5 अर्बमा सिद्धि नै कति ठुलो आम्दानीको स्रोत उनीहरूले अपनाएका थिए तपाईँले भङ्ग गरिदिनु भयो जोसुकैले बनाए पनि रङ्गशाला बनाउन सोफा सेट जोड्नु परेन झ्याल पर्दा जोड्नु परेन काठ किन्नु परेन होइन वरिपरि बस्ने सिँढी हो भुइँमा जमिन हो फुटबलै बनाए पनि जे बनाए पनि जतिसुकै बगैँचा बनाए पनि जे गरे पनि त्यतिमा सिद्धि नै हो सबै नाटक गरेको कमाउने नाटक गरेको भनेर धुर्मुसले 1 वर्ष अगाडि शिलान्यास गर्दाखेरि 3 अर्ब लगानी लाग्ने भन्नुभयो यसपालि 4 अर्बमा गयो कति छिटो 1 अर्ब बढाएछ त्यो हिसाब भन्नु न के आधारले बढ्यो त्यो अर्को कुरा बुझ्नुहोस् त्यहाँ चाहिँ जस्तो उहाँहरूले त कामको जहिले पनि हामीले पारदर्शी गरिरहेका छौँ हाम्रो साइडहरूतिर हेर्न सक्नुहुन्छ पारदर्शी छ यो मान्छे उचाल्ने मात्रै काम हो जस्तो हाम्रो मेयरज्यूले पनि भन्नुभएको थियो मान्छे उचाल्दै मात्रै हिँडिरहेछन् ती महिला भन्दै हुनुहुन्थ्यो अनि अहिलेसम्म धुर्मसँग निशुल्क गिटी कति आयो निशुल्क बालुवा कति आयो निशुल्क फलाम कति आयो निशुल्क श्रमदान कति आयो खोज्न जानु त मलाई भने भनेछ नि त्यहाँबाट मान्छेले 5 ट्रक गिटी ल्याउँदाखेरि 7 ट्रक लेख्ने होइन त्यहाँमाथि 100-100 ट्रकको दरले त यो त्रिशुली अर्को घटना जोडिन्छ या मेयरको त्रिशुली खोलाबाट गिटी बालुवा निकाल्न जहिले निषेध थियो बाटो भत्केर थाहा पाउनु भएको छ नि त्रिशुलीको भित्तो त्यो खोलाबाट निषेध गरिएको मेयर रेणुले महिनाको 20 लाख आफ्नो मात्रै खातामा पार्ने गरेर ठेक्कामा हालेको छ त्यहाँ त्रिशुलीबाट गिटी बालुवा झिक्न कसैले रोक्न सक्दैन त्यो त्रिशुलीबाट गिटी बालुवा निकाल्ने ठेकदारहरूले 100-100 ट्रक गिटी बालुवा त उता मनोहरीबाट निकाल्नेले त्यताबाट निकाल्नेले कतिले दिए के त्यो हिसाब कहाँ गयो प्रायः सामान निशुल्क आएछ अनि हार्डवेयरहरूसँग मिलेर त लग्यो भने त बढी बढी कि टिपिरहेको छ अरे के अब त्यो भन्यो भने त ती मान्छेलाई खतरा हुन्छ होइन कतितिर सेटिङ हुँदा हुँदै नाफा त्यहाँ भित्रबाट 1-2 जना मात्र बाँचेको छैन है कलाकार बोल्न थाल्नुभयो जीवनभरि कलाकार कलाकारिता गर्नेको धुर्मुसको जति गति छैन होइन हिजो रोटी मागेर खाने धुर्मुसको मोमो मागेर खाने धुर्मुस हामीले तालिम दिएको धुर्मुसको चाहिँ स्विमिङ पुल भएका घर बने सहकारी निजी बने है तर जीवनै फेरि उसमा समाज उसमा लगाएको छ समाजसेवामा है भनेपछि प्रश्न त अब निस्किँदैछन् हिजो मैले बोले भन्दा त अब त खातमाथि खात निस्किँदैछन् रहस्यहरू त्यसै बाँचा छैनन् समाजसेवीहरू हेर्नु यसपालि यो चन्दा उठाएर चाहिँ खान पल्केकाहरू नाम कमाउन पल्केका पुण्य गौतम लगायतहरूको चाहिँ एकदमै मुटु नै फुटेको छ ज्वालै दन्केको छ यसरी बोलिरहँदाखेरि निर्धक्क भएर बोलिरहँदाखेरि धम्की कतिको आउँछ धम्की अब उनीहरूले लगाएका हुन् या बाहिरबाट हो अब धम्की आयो भने त मरिहाल्नु पर्ने भन्छन् होइन धेरैले होइन भए पनि हुन्छ नि यो केही चिजको बारेमा बोलिरहँदाखेरि अथवा केही राम्रो धेरैले राम्रो भनेको चिजमा बोलिरहँदाखेरि एकजनाले नराम्रो भन्दाखेरि धम्कीहरू आउँछन् कि धेरै धम्की चाहिँ अब गर्यो भने पनि 1000 भन्दा बढी नै आएको छ म्यासेन्जर छ अहिले त जहाँबाट पनि मान्छेले गाली गर्न सक्ने होइन फोनै गरेर थर्काउन सक्ने लेखेरै थर्काउन सक्ने त्यस्तो भौतिक कुनै यहाँलाई असर गर्ने अहिलेसम्म कुनै घटना घटेको छ कि छैन भौतिक चाहिँ छैन एउटा के चाहिँ भयो भने अस्ति रत्न पार्कमा हिँड्दै गर्दा 4 भाइहरूले त्यो रत्न पार्कको पुलमा चाहिँ झ्याप्पै बाटो छैले है अँध्यारोमा अनि के हो भाइ केही भन्न छ भने मलाई मुखले भन म जवाब दिन्छु मलाई आक्रमण नगर है भने अनि उनीहरूले के गरे नि सर के अरे दिदी 4-5 दिन अगाडि भेटेको थिएन कुर्थ्यौँ आज चाहिँ माफी माग्नका लागि गरेको भने कि यहीँ कलेजका विद्यार्थीहरू रहेछन् अनि अस्ति 3 दिन अगाडि चाहिँ एउटा मान्छेले चाहिँ मलाई रत्न पार्कमा आक्रमणै गर्यो त्यो त रक्सी खाए जस्तो मान्छे थियो त्यो एकदम गणनामा आउने खालको होइन तर तै होइन श्रृङ्गशाला विरोध गर्ने भनेर यस्तै गर्यो कि उसले बसको च्याप च्यापमा छिरेर गएँ फर्केर पनि हेरिनँ होइन त्यो भनेको त ती होइन अब म चाहिँ के भन्छु भने कुन स्तरकाले धम्की दिँदैछन् कुन स्तरकाले सपोर्ट गर्दै हुन्छ भन्ने कुरा त्यो म पनि निहालिरहेको छु मलाई त्यस्तो ठुलो डर छैन अहिले चाहिँ के भएको छ भने चितवनमा मेरो घरमा बम पड्काउने रे भनेर घरमा बस्ने मान्छेलाई पनि एकदम आतङ्क मचाइएछ टोललाई पनि आतङ्क भएछ अब बेलुका चाहिँ फोन गरेर हाम्रो घरमा बस्ने मान्छेले चाहिँ तपाईँको घरमा बम पड्किने रे हामी ज्यान असुरक्षित भयौँ हामीले घर छोडिदिउँ भनेर फोन गर्नुभयो व्यक्तिहरू केही भन्नुभएको छ उहाँहरूले अब जताततै भिडियोमा बोल्नेहरू छन् नि शर्मिला वाइबा जस्ताहरू के त्यही हो भने मैले मलाई त्यत्रो ठुलो आपत्ति छैन तर एउटा कुरा के गर्न चाहन्छु भने म तपाईँहरूको मिडियाबाटै मेरो घरलाई काहीँ केही कुछ केही भएछ रक्सी खाने मान्छेले केही गरेछ भने रेणु दालले जिम्मा लिनुपर्छ कि त मलाई कानुनी प्रावधान पुर्याएर म बोलेका कुरामा उहाँले चाहिँ मलाई मुख बन्द गर्ने काम गर्नु पर्यो होइन होइन नि म त यसको मलाई कारवाही गर कि जे गर त्यो जमिन बचाउँ भनेर मैले बोलि नै रहेको छु म बोल्न बन्द पनि गर्दै गर्दिनँ अब हिजो के अरे त्यो हरि उदासी उहाँले फाइल बन्द गरिदिनु नबोल्नु के भनेर मलाई भन्नुभएको रहेछ होइन म फाइल बन्द गर्नेवाला छैन कानुनी प्रोसेस अगाडि बढेरै जान पनि सक्छ यसै छोडेर नजान पनि सक्छ सत्ता परिवर्तन भएपछि पनि रङ्गशाला भत्किन्छ मैले भनिसकेको छु कस्तो सत्ता खोजे अब तपाईँहरूले भनिसक्नु भएको छ मलाई होइन यो सत्ताले भत्काउँदैन त्यो भन्ने मलाई थाहा छ उसले जसरी हुन्छ त्यो जमिन मास्नै खोज्छ तर केही कुछ मलाई काहीँ केही भएछ भने घर केही भएछ भने पनि रेणु दालको जिम्मा हुनैपर्छ सिधा कुरा
मैले सिधा रूपले भन्दैछु, मेरो चाहिँ 1.5 करोडको घर भत्क्यो भने 1.5 अर्ब पनि मागिदिन्छु भरतपुर नगरपालिकासँग, सिधा भन्दैछु मैले। जस्तो धुर्मस सुन्तरी फाउन्डेसनको बारेमा अलिकति कुरा गरौँ, किन भन्दा नेतृत्व उहाँहरूले लिनु भएको छ होइन। केही समय अगाडि भूकम्पबाट थिलो फिलो भएको देशमा चाहिँ मुसहर बस्ती पनि बनाइदिनु भयो, त्यहाँबाट धेरै उहाँहरूको स्वागतयोग्य भयो, उहाँहरूको धेरै नाम पनि चल्यो। त्यही नामले गर्दा अलिकति देशमा राम्रै चिज गरौँ न भनेर देशको लागि खाँचो पनि हो रङ्गशाला। तपाईँले म रङ्गशालाको विरोधी होइन तर त्यस ठाउँको विरोधी हो पनि भनिसक्नु भएको छ, यस्तो अवस्थामा अब उहाँहरूले के भन्न चाहनुहुन्छ? यस्तो भयो कि धुर्मुसले जब त्यो बस्ती बसायो नि फेसन भयो, दिनेले कमाएर चाहिँ आफू खान पाएको छैन, दिएको दिएको छ, धुर्मुसलाई मात्रै दिएको छैन नि त मान्छेले, बाध्यता कति छ भन्नु न। मैले विदेशबाट कस्ता कस्ता फोन आएँ, कस्ता कस्ता आउँछन् क्या यतिखेर, अब चाहिँ मान्छेले पीडा बुझ्न थालेछ, जनचेतना धेरै भएको छ यो विषयबाट। मैले त्यो भिडियोमा भनेकै आधारमा एकजनाले भन्नुभयो 5.5 वर्षको छोरो हुँदाखेरि छोडेर आएको, 5 वर्षको छोरो हुँदा विदेश आएँ, 6.5 वर्षको छोरा भयो, स्कुल जान मानेको छैन, बाबा हुनुपर्छ भन्छ, भात खान बाबा हुनुपर्छ भन्छ, म आफै यहाँ रोएर काम गर्न जान सकेको छैन, बिहान बेलुका भिडियो गरेर भात खुवाउनुपर्छ, 3 घन्टाको टाइम अन्तर पर्छ, 3.5 घन्टा कति खाडी मुलुकमा हुनुहुँदो रहेछ। तपाईँ बोलेको सुन्दा त यस्तो नमिठो लाग्यो दिदी, हाम्रो 100 रुपियाँ लगेको पैसा, अर्कोले भन्नुभयो फेरि 100 रुपियाँ लगेको उहाँबाट 100 त हाल भन्छन् रे, 100 रुपियाँको हिसाब टिप्दैनन् रे दिने मान्छेको नाम होइन, अनि 100को यहाँ 3300 हुन्छ अरे, अनि 1000 हाल भन्छन् रे 3300 हुन्छ अरे होइन, त्यो त्यसो त्यसो गर्छन् उनीहरूले, अनि हाम्रो चाहिँ हिसाब नहुने, अनि एकमुष्ट ल्याउने फलानु देशबाट यति आयो भन्ने एजेन्ट छुट्टै छ उता उठाउने, त्यो गर्दा धुर्मुसको नाममा अनि श्वेताको नाममा अनि अर्को कसको नाममा गर्दा गर्दै अनि भात खुवाउनेका नाममा होइन, गर्दा गर्दै उनीहरूले चाहिँ खालि समाजसेवीहरू पाल्नका लागि मात्रै जागिर खाए जस्तो खाडी मुलुक गए जस्तो भइसकेको छ क्या देश, अनि बढीभन्दा बढी पीडा खाडी मुलुकमा, कम आम्दानी हुन्छ, अमेरिका अस्ट्रेलिया जानेलाई बरु अलि नहुँदो रहेछ होला, अलि ठुलो हुन्छ होइन, उहाँको मूल्य भेल्यु बढी हुन्छ नि त पैसाको, त्यो हुँदो रहेछ, तर गुनासो त अब आयो अमेरिकाबाट, एकजनाले भन्नुभएको थियो मैले 1 लाख पैसा मागेको अब फिर्ता लिने अभियान चलाउँछु है, हिजोसम्म रिस उठाएको थियो, अब चाहिँ म हामीले दिएको पैसा धुर्मुसबाट फिर्ता माग्ने अभियान चलाउँछु भनेर फोन गर्नुभएको थियो, मैले चलाउनु भन्दै हो त्यो पनि। जस्तो यो धेरै पटक सामाजिक सञ्जालमा उठेको विषय पनि हो, हामीले यस कार्यक्रम मार्फत पनि उठाएको हो, गैर नाफामूलक संस्थामा आइपिओको कुरो आउँदैन, सेयरको कुरो आउँदैन, यो रङ्गशाला एकैचोटि ठुलो बजेटको अघि यहाँ हाम्रो कुरो पनि भयो 6 अर्बको लगभग होइन, पहिला थोरैबाट सुरु भएको अहिले 6 अर्बसम्म पुग्यो, पछि बढ्ला अथवा के होला त्यो पछिको कुरो भयो, आइपिओमा गएको भयो मान्छेको यति अहिले क्रेज भनौँ आबद्धता बढिरहेको छ, त्यो त्यहाँबाट मान्छेले केही आशा पनि गर्थ्यो होला, यता आइपिओमा जान पनि नमिल्ने किन भन्दा गैर नाफामूलक संस्थाले त्यो काम गरेको छ, यो जानुभन्दा अगाडि उहाँहरूले किन प्लान गर्नु भएन जस्तो लाग्छ यहाँको विचार? धन्न गएनछन्, त्यति गरेको भएदेखि अहिले यहाँ हामीले बोलिसक्नु हुन्नथ्यो, मान्छे त आफ्नो परेको पसिना त 1 रुपियाँ खोज्दो रहेछ, मुलुकको त 10 खर्ब डुबे पनि नखोज्दो रहेछ नि त, हजुरहरूकै भिडियोमा जस्तो लाग्छ मलाई 10 खर्बको प्रश्न उठाउनु भएको थियो, मैले हेरेँ जस्तो लाग्यो 10 खर्ब, मैले त्यहाँ अघि हजुरलाई भनेको छु 20 बिघाको कुरा छैन नि त, त्यो 20 बिघाले त्यहाँ 335 बिघा हान्दैछ है, 335 बिघाको त्यहाँ कठ्ठाको करोडले हिसाब गर्नु कति पुग्छ, आजसम्मको आवश्यक पूर्वाधार कति बने त्यो हेर्नुहोस्, उम्रेका बोट बिरुवा जडीबुटी कति भयो त्यो हेर्नुहोस्, सबै कुरा जोडिन्छ क्या त्यहाँ, त्यो 20 बिघाले गर्दा सारा कुरा लाँदैछ, त्यतापट्टि जोड्नु भने आफै निकाल्नुहुन्छ हिसाब होइन, त्यो मैले बुझाइराख्नु पर्दैन, तर धन्न त्यो गरेनछन् उनीहरूले, र त्यहाँ अब पाउँदैनन् भन्दा उनीहरूले त्यो गर्यो भने चाहिँ साराले हिसाब खोज्छन् होइन, आइपिओबाट सबैले हिसाब खोज्छन्, त्यहाँ त चन्दा त कसैले खोज्दैनन् भनेर चाहिँ 2 अर्ब म्याक्सिमम् 2 अर्ब डुबाउँदा हुने ठाउँमा 4 अर्ब भनेको त कति सजिलै 2-3 वर्षभित्रमा 2 अर्बको कमाइ भनेको कुन देशमा जाँदा हुन्छ त, अमेरिका पुगेर धुर्मुस त्यसै फर्केनन्, त्यति कुरा बुझ्नुहोस्। र अहिले जसरी नेपाल यात्रामा हिँडिरहनु भएको छ उहाँहरू होइन, यो रङ्गशाला बनाउनकै लागि उहाँहरू विभिन्न ठाउँमा जस्तो भजन कीर्तन गर्दै विभिन्न मन्दिरमा पनि होइन पूजापाठ गर्दै अब त्यसलाई के भन्ने एउटा आर्थिक सङ्कलनको लागि उहाँ हिँडिरहनु भएको छ, अर्कोतर्फ तपाईँ चाहिँ कसैले नदिनु खबरदार भनिरहनु भएको छ। अब हजुर नै भन्नुहोस् न त, भरतपुर महानगरपालिकाको लगानीमा बन्ने र बनिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्ने भनेर ठेक्का दिएको व्यक्तिले आफ्नो लेटर हेडमा लेटर प्याडमा चन्दा उठाएर हिँड्न पाउने कि नपाउने हजुर भन्नु, कानुनी रूपले पाउने? विद्यासुन्दर साक्यले चाहिँ तपाईँलाई ठेकदार बनाएर एउटा कुनै भवन बनाउन लगाए नगरपालिकाको नाममा, तपाईँ चाहिँ त्यो भवन बनाउन पैसा पुगेन भनेर चन्दा वसुल्न पाउनुहुन्छ है पाउनुहुन्छ? तपाईँको विमति यतिमा हो कि पछि काम गरेपछि फाउन्डेसनको नाम आउँदैन भन्ने विमति हो? फाउन्डेसनको नामको मलाई चिन्तै छैन, राष्ट्रको ठुलो सम्पत्ति डुब्दैछ,
फाउन्डेसनले अन्त गरेर नाम कमाउनु होइन त्यो मलाई मतलब रहेन. नगरपालिकाको नाममा छ भन्ने पनि मलाई चित्त दुख होइन है. जमिन सक्यो के प्रयोग गर्ने त्यहाँ कृषिको अनुसन्धान गर्ने जमिन सक्यो त्यहाँ कृषिकै अनुसन्धान हुनुपर्छ अर्को ठाउँमा बनाउनु. जस्तो यो विवाद आउनुभन्दा अगाडि नै तपाईँले किन उठाउन सक्नु भएन तपाईँले त्यहाँ भैँसी फार्मको पनि कुरा गर्नु भएको छ. यसो हो नि त मैले हजुरलाई उसलाई 3 करोड नागरिक खोज्दै हिँड्नुपर्छ भन्ने छैन. अनि अर्को कुरा जसलाई दिनुपर्छ जानकारी त्यसलाई दियो ल ल भयो रे थाहा पाइन छुरे के मैले उठाइन छुरे तारा बरालले बेलामा कुरा उठाइन त्यही भएर धुर्मु सुन्तली र रेणु दालले जति पनि कानुन मिच्न पाइन्छ जति पनि मन परि गर्न पाइन्छ भन्ने संविधान छ. जस्तो उनीहरूले कानुन सम्बन्ध काम गर्नु पर्दैन त्यहाँ एउटा कृषिसँग सम्बन्धित नै उसको लागि त्यो जग्गा राखेको हो भने कुनै बेला तपाईँ पनि चितवनवासी हुनुहुन्छ म पनि चितवनवासी छु कुनै बेला त्यहाँ स्याल गराउने ठाउँ है स्याल गराउने ठाउँमा राम्रो कुनै विकास हुँदैछ भने त्यसको विरोध किन गर्ने. यस्तो हो के घाँसै मैदानमा स्याल कराउँछ कि कुखुरा कराउँछ त नि त तपाईँ आफै विचार गर्नु होइन. पशुपालन छ पशु के रोस्ट खुवाएर पाल्नुहुन्छ तपाईँ. हाम्रो आँखा यस्तो भइसक्यो कि विकास भनेको बिल्डिङ हो पिच रोड हो बिल्डिङ हो. पशुलाई खानाका लागि घाँस चाहिन्छ भनेर बुझ्ने नेपाली सकिएछौँ अब त्यति बुझ्नुहोस्. त्यहीँ क्या दिन बोल्नु भएको छ सारा बोल्नु भएको छ त्यहाँको पशुको डाइरेक्टर बोल्नु भएको छ गत वर्ष होइन. अनि पशु अलपत्र परे बेच्नु पऱ्यो भनेर साराले भनिरहेको छ भनेपछि अब रेणु दाल र धुर्मुसमा प्र्याक्टिकल गर्ने त पशुको हुन्छ त्यो हुन्छ भने हुन्छ ल. पशुको त्यो कृत्रिम फर्टिलाइजेसन छ होइन क्रस ब्रिडिङ छ नि रेणु दाल र धुर्मुसहरूमा गर्दा हुन्छ त. हामी त एकदम राम्ररी बुझाइरहेछौँ क्या नागरिकलाई कति कुरा नबुझ्ने पशु नै चाहिन्छ त्यहाँ भनेर भनेछौँ. पशुपालनका लागि जमिनै चाहिन्छ घाँसे मैदानै चाहिन्छ घाँसे मैदान र घारीमा स्यालै कराउँछ है. अब के भन्न छ अन्तिममा अब हामी धेरै नै भइसक्यो होला कुराकानी पनि यो जति लम्बा त्यति लम्बिँदै जाने यति भएको रेणु दाल लगायतका अहिलेका देश चलाउनेहरू जग्गा दलाल छन्. यी जग्गा दलालहरूले खाली जमिन देख्न सक्दैनन् त्यो मात्र होइन यो यो एजेन्डाले त देशभरिका जमिन खोज्नुपर्ने छ सुरुदेखि खोजेको पनि हो र अहिले सेलाउन नदिने. अब त्यही जमिनको खोजी गर्दै गर्दा मैले अलिकति ढिलो गर्नुको कारण हजुरलाई के भनेको थिएँ भने टियुको जमिन छ यो टियुले कति जमिन दुरुपयोग गरेको रहेछ भनेर खोजी गर्दाखेरि यहीँबाट मलाई प्रमाण दिएको छैन होइन. अब टियु नै भित्र टियुकै जमिनभित्र चाहिँ अहिलेको शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ लिटिल एन्जल्स चलाउने के श्रेष्ठ सर नाम बिर्सेँ मैले के श्रेष्ठै हो उहाँहरू दुईजना र सुभाष चन्द्र नेमाङको श्रीमतीको पनि छ भनेको छ. तिनजनाले टियुको जमिनभित्र टियुको ल्याबोरेटरीको बोर्डिङ के अरे भवनमा निजी बोर्डिङ चलाउनु भएको छ है. अनि टियुको जमिन छ यहाँ त्रिपुरेश्वरमा एउटा घुम्ने बिल्डिङ भन्दै छ सबैले बाटो हेर्दा हिँड्नु होला के अरे हिँड्दाखेरि देख्नु होला त्यो घुम्ने बिल्डिङ टियुको जमिनमा भनेको छ व्यापारलाई भाडामा लाग्छ व्यापारीलाई हो. यस्ता कुराहरू धेरै खोजी गरेर एकैचोटि झ्याप्पै मुद्दा लगाउनु पऱ्यो भनेर चाहिँ खोजी गर्दा गर्दै ढिलो भएको छ. तर मैले ढिलो गरेँ भनेर उनीहरूले कानुन मिति राख्न पाउँछ भन्ने त अदालतले बोल्दैन होला नि त. तारा बराल ढिलो बोली अनि रेणुले त्यो गर्नै पाउनुपर्छ भनेर अदालतले फैसला गर्छन् ठिक छ. तर त्यो फैसला आज भएन नि भोलि फेरि हिजोको सत्ताले चलाइरहेको युनिभर्सिटी कृषि कलेज जनताले लायो नि त. तपाईँले ढिलो बोलिदिँदा तपाईँले ढिलो जनचेतना दिँदाखेरि त्यहाँ आफ्नो श्रम पोख्नु भएको जनताहरूलाई घाटा हजुरले किन दिनु भएन त नि. हजुरले दिएको भए हुँदैन मैले त ढिलो थाहा पाएँ है. हजुरले किन दिनुभयो नि मेरो मात्रै जिम्मा छ त्यहाँ भन्ने छ छैन त्यो कुरा उहाँलाई रेणु दाललाई भन्नुहोस्. त्यो त्रिपक्षीय सम्झौताले जमिन दिन पाइने थिएन तर कानुन मिचेर हामीले दिएको है भनेर तपाईँले किन जनतालाई सार्वजनिक गर्नु भएन भनेर रेणु दाललाई भन्नुहोस् त. अनि उहाँले ए हामीले स्पष्टीकरण दिउँ के दिउँ भने कोठाभित्र लुकेर स्पष्टीकरण दिने होटलभित्र लुकेर प्रधानमन्त्रीसँग सिग्नेचर गराउने जमिन कति कति गराएको छ त्यहीँबाट बुझ्नु. सबै स्पष्टीकरण रेणु दालले दिएछ म बोल्नुपर्ने जरुरतै छैन बढी. अब अस्ति पनि कुरो गर्दै हुनुहुन्थ्यो ट्युकोसँग सम्झौताको कुरो के भन्दै हुनुहुन्थ्यो नि त्यो नयाँ कुरो केको सम्झौता हाम्रो भिसीले बोलाउनु भएको छ सम्झौता कुरा मिलाउन भनेर के भयो त्यो कुरो खासमा के रहेछ. भिसीले बोलाउनु भएको भन्दा पनि होइन अरू कोही प्रतिनिधिले चाहिँ सल्लाह गरौँ भनेर गर्नुभएको रहेछ होइन. अब भिसीको कुरा अर्को त्यता धुर्मु सुन्तलीका सिए रे होइन उनीहरूको कुरा चाहिँ सरसल्लाहले टुङ्ग्यौँ अनि भन्ने रहेछ. अनि फेरि भिसीको चाहिँ तीर्थराज खनिया जो लुकेर जग्गा दिनेवाला अनि उहाँको चाहिँ कुरो के रहेछ भने यदि त्यो जमिनमा टियुकै नामको चाहिँ कुनै पनि वैज्ञानिक अनुसन्धानशाला खोल्न पाइन्छ भने छोडिदिने कृषि क्याम्पसका नाममा भए नछोड्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ अरे. म तीर्थराज खन्यालाई यो यति यति कुरा हो भने त्रिपुरेश्वरको व्यापारिक बिल्डिङको पनि तीर्थराज खन्याबाटै त्यो फिर्ता लिन्छु व्यापारिक बिल्डिङ. अनि त्यो टियुको जमिनभित्र उहाँ भिसी भएका बेलामा विक्रमसभा 2072 सालमा सम्झौता सकिएको छ त्यो निजी स्कुलको होइन. अगाडि सम्झौता गरेर देखा रहेछन् 57 सालमा 15 वर्ष सम्झौता रहेछ.
72 सालमा सकिएको सम्झौतामा उहाँले फेरि आफू भिसी बन्ने प्रलोभनमा कृष्णगोपाल श्रेष्ठलाई फकाएर त्यहाँ बोर्डिङ चलाउन दिइरहेछ र टियुबाट चाहिँ त्यो बोर्डिङ हटाउनु भनेर सूचना पनि गरिसकेको रहेछ। धेरै कुरा खोजी गर्दैछु क्या म, त्यो चाहिँ कति 71 सालको चैतको 27 गते कता निस्केको सूचना म खोजी गर्नु छ, आधिकारिक सूचना भेटेको छैन मैले होइन। त्यति गर्दाखेरि पनि जबरजस्ती अहिलेको शिक्षा मन्त्रीले टियुभित्र बोर्डिङ चलाउने अनि यो टियुले आफूले किनेको निजी सम्पत्ति हो र कृषि कलेजलाई जग्गा दिन्न भन्ने तीर्थकन्याले अब तीर्थकन्यालाई पनि नङ्ग्याउने दिन आउँदैछ, यस्तै हो भने छोडिन्न कुरा चाहिँ। अबको तपाईँको बाटो के रहन्छ, अब के गर्नुहुन्छ? बाटो भनेको अब यही हो, सबैभन्दा पहिले अहिले धुर्मुसले मागी खान अति भयो भनेर जनचेतना हो, धुर्मुसले कमाइ खान पाएका छैनन्। अहिले चाहिँ माओवादी माओवादीका भए पनि वडा प्रतिनिधि हिजो बुटवलमा भनेको थियो होइन कुन कुन ठाउँमा जाँदै अहिले उनीहरू जम्प गरेर हिँड्दैछन् नि, त्यहाँ चाहिँ माओवादीका जनप्रतिनिधि भए जति ठाउँमा धुर्मुसको र रेणु दाहालको बदनाम नगरौँ, विशेष रेणु दाहालको इज्जत जोगाउनु पर्छ भनेर चाहिँ त्यस्ता व्यक्ति जोडेर 2-4 जनालाई फोटो खिचाएर हिँड्दै रहेछन् है। अब तपाईँले आफै आङ्कलन गर्नु, धुर्मुस जस्तो व्यक्ति निस्वार्थ भएर र निर्विवाद भएर गएको भएदेखि सानातिना ग्राउन्डले मान्छे धान्दैन के, 5-7 जनालाई क्यामेरा छल गरेर फोटो खिचेर हालिरहेछन्, त्यो भनेको उनीहरू चुकिसकेका हुन्, नागरिकबाट उनीहरू डराइसकेका छन्, भाग्दैछन् होइन, नागरिकले नदिएको बुझिसकिया छ। अहिलेको मेरो उद्देश्य यही हो, कानुनी प्रावधान चाहिँ त्यही हो। टियुमा 1 वर्ष अगाडि अस्ति माघ 27 गते 1 वर्ष भयो निवेदन आयो, अहिलेसम्म पुरा प्रमाण दिएको छैन कि मलाई, पुरा प्रमाण नभए अदालत कसरी जाने त नि, खोजी गरिरहेको छु। हिजो फेरि डबल निवेदन आएको छु मैले, फेरि तेस्रो निवेदन आएको छु, गत वर्षका मेरा निवेदनको जवाफ नदिनेको कारण के हो भनेर अब सूचना आयोगमा जानुपर्छ म, गर्दै गर्दै प्रोसेस लाग्छ नि त, अरूले भन्ने बित्तिकै बुर्क उफ्रिँदा हुन्थ्यो भने त त्यो मेरो निजी पेवाको कुरा होइन नि त, त्यो तारा बरालले नै गर्नुपर्छ भन्ने छैन, जो कोही आएर लगाइदिनुहोस् न मुद्दा, मुद्दा लाउन त्यसै सजिलो छ। यस्तो मिडियामा आएर हाइलाइट हुँदा नि मैले कसैलाई बोल्न हस्तक्षेप गरेको छैन, हजुरहरूले बोलाउनु भएको म आएको छु, 2-4 जनालाई पनि जनचेतना हुन्छ भनेर बोलिरहेको छु घाँटी सुकेर पनि होइन, तर त्यो अधिकार मेरो मात्रै छैन के, मेरो मात्रै होइन मेरो कति पनि छैन ल, जो हजुरले गर्नुभयो भने उति नै छ, उहाँले गरे पनि उति नै छ, विषयवस्तु बुझेँ अब नलाइ हुँदैन र हजुर गएर अदालतमा मुद्दा तुरुन्त आज दर्ता गर्न सक्नुहुन्छ नि हुन्छ, अदालतमा मुद्दा लड्न के चाहिन्छ र के गर्नुपर्छ भने मलाई थाहा छ, जोसुकै धेरैलाई थाहा रहन्छ, थाहा पाउनेहरूले फेरि किन गइनुहोस् भन्नुभएको छैन कि, अदालत गएर मुद्दा दर्ता गर्न धेरै गाह्रो छ, प्रमाणहरू सबै नजुटाइजानु हुँदैन, म भिडियोमा पो बोलेँ त, चन्दा बढी नअसुलन भनेर बोलेँ होइन, यहाँ चाहिँ मैले झ्याम्की झ्याम प्रमाणै हान्नु पर्दैन, अदालतमा मलाई त स्ट्याम्प भनेका प्रमाण चाहिन्छ नि त, सम्बन्धित निकायले दिनु पर्यो नि त, त्यो कुरा गरिरहेको छु म भित्रबाट गर्ने काम है, अब हामी गरौँ पनि भन्न चाहन्छु फेरि, र हामी यहीँबाट शुभकामना पनि दिन चाहन्छौँ। जसरी भरतपुर महानगरपालिका कि मेयर रेणु दाहालले 2-4 दिनको पानीको फोका भन्नुभएको छ, त्यस्तो पानीको फोका चाहिँ नहौँ, बन्न नपरोस् शुभकामना पनि छ। र आगामी दिनमा जसरी यहाँले एउटा जनचेतना एउटा उद्देश्य बोकेर अगाडि बढिरहनु भएको छ, यहाँको उद्देश्यमा सफल हुनुहोस् हाम्रो शुभकामना, र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ भन्दै आजको रियाक्सन रूपी फेयरबाट चाहिँ बिदा माग्नुपर्छ। अरू कुराकानी त्यस्तो केही भयो भने पुनः हामी यसरी नै बसेर यसरी नै छलफल गर्नेछौँ। आजको कार्यक्रम मैले चाहिँ एक शब्द बोल एक वाक्य बोल्न चाहेँ, मैले सहयोग माग्न आयो होइन हजुरहरूलाई, हजुरहरू सत्य तथ्य पत्ता लगाउनुहोस्, मलाई सहयोग गर्नुपर्ने अवस्था रहेछ भने मलाई गर्नु, मलाई होइन त्यो युनिभर्सिटी बचाउनेमा सहयोग गर्नुहोस् होइन, यदि रेणु दाहालै ठिक रहेछन् भने उतै सहयोग गर्नुहोस्, तर सत्य तथ्य चाहिँ खोजी गरिदिनुहोस्। हुन्छ, हाम्रो कार्यक्रमको उद्देश्य नै त्यही हो, त्यही भएर हामी भन्छौँ रियाक्सन टु बी फियर, हामी कसैले कसैको पक्षमा बोल्नु भन्दा पनि हामीलाई जे लाग्छ त्यसमा हामी हाम्रो रियाक्सन दिन्छौँ, अलि स्वच्छ सबैले दिन्छौँ, हामी कसैको पक्ष विपक्षमा हामी बोल्नेवाला छैनौँ। अब बिदा माग्नुपर्छ, कुराकानी निकै लामो भइसकेको छ, फेरि यस्तै कुनै विषय आयो भने हामी यसरी नै बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म सञ्जीव र म राजेशलाई बिदा दिनुहोस्, नमस्कार।